नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। काठमाडौँ छाड्न सरकारले दिएको 2 दिनको समयले संक्रमणको जोखिम झनै बढाएको भन्दै विज्ञहरू चिन्तित, गाउँ पुगेर अनिवार्य क्वारेन्टिन बस्न सुझाव। यो 2 दिनको समय दिँदाखेरिको चाहिँ जोखिम के भयो भने हजारौं मान्छेहरू अब मास्क लगाएका छैनन्, लगाए पनि जिउमा नाक लगाएका छन्। त्यो बेला प्लेग रोग फैलिँदा उनीहरूले एउटा त सिस्टम त बनाए नि उनीहरूले। कोरोना नियन्त्रणका लागि राजनीतिक संयन्त्र बनाउन माओवादी केन्द्रको माग। नेपालमा सक्रिय संक्रमितको संख्या 26,000 नाग्यो। सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउने निर्णयप्रति व्यवसायीको आपत्ति। सवारी लाइसेन्सको अनलाइन आवेदन र ट्रायल अनिश्चितकालका लागि बन्द। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन्। अहिलेको नेपाली खबरमा यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू हुनु पूर्व घर फर्कनका लागि दिइएको 2 दिनको समयले कोरोना संक्रमणको दर झनै बढाउने देखिएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। निषेधाज्ञा लागू हुनु पूर्व घर फर्कनका लागि भएको भिडभाडका कारण संक्रमणको दर बढ्ने भन्दै चिन्ता व्यक्त गरिएको हो। सरकारले हिजो आगामी बिहिबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुने घोषणा गरे लगत्तै घर फर्कनेहरूको घुइँचो लागेको छ। यसरी ठेल भएर घर फर्कने क्रम सुरु भएपछि संक्रमणको जोखिम निकै बढाएको जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले बताउनुभयो। संक्रमणको दर उकालो लाग्ने क्रम सुरु हुने बित्तिकै पर्याप्त समय दिएर व्यवस्थित रूपमा नागरिकहरूलाई घर फर्काउनुको साटो अन्तिम अवस्थामा सरकारले हतारमा लतारको काम गरेर जोखिम बढाएको उहाँको आरोप छ। सरकारले पनि जब संक्रमण चाहिँ बढिरहेको थियो त्यो बेलामा चाहिँ पछि भविष्यमा लकडाउन हुन सक्छ, त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ यदि चाहिँ कोही जानुपर्ने छ भने जानुहोस् भनेर चाहिँ 1 हप्ता अगाडि सूचना दिन सक्थ्यो, 10 दिन अगाडि सूचना दिन सक्थ्यो। त्यो दिएको भए मान्छेहरू चाहिँ आफ्नो सुविधा अनुसार चाहिँ जाने थिए र यसरी भिडभाड हुने थिएन। अर्को कुरा भनेको यो 2 दिनको समय दिँदाखेरिको चाहिँ जोखिम के भयो भने हजारौं मान्छेहरू अब मास्क लगाएका छैनन्, लगाए पनि जिउमा नाक लगाएका छन्। त्यसपछि बस काउन्टरदेखि लिएर टिकट काउन्टरदेखि लिएर त्यसपछि बस पार्क बाटोमा हरेक ठाउँमा चाहिँ मान्छेको व्यापक भिड छ र बसमा चाहिँ कोचिएर यात्रु गरेका छन्। त्यहाँ चाहिँ भौतिक दूरीको चाहिँ कुनै प्रश्नै हुँदैन किनकि सबै सिट जोडिएको हुन्छ। अनि अर्को कुरा भनेको बसमा चाहिँ सेनिटाइजरहरू राख्ने, सिटहरू सेनिटाइज गर्ने त्यो हामी कहाँ छैन। सरकारले बिहिबारदेखि निषेधाज्ञा लागू हुने घोषणा गरेको भोलिपल्ट आज मात्रै 50,000 भन्दा धेरै मानिसहरूले काठमाडौँ छाडेका छन्। निषेधाज्ञा लम्बिएपछि काठमाडौँमा भोकै परिने त्रासले हजारौं मानिसहरू आफ्नै गाउँतिर कुलेलम ठोकेका हुन्। तर सार्वजनिक यातायातमा जनस्वास्थ्य मापदण्ड पालना नगरिएकाले संक्रमणको जोखिम उच्च रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासिनीले बताउनुभयो। नयाँ प्रजातिको कोरोना भाइरसमा तीव्र गतिमा फैलिने क्षमता भएकोले जोखिम अझ बढेको उहाँको भनाइ छ। गाउँ गाउँमा कोरोना गयो भने चाहिँ अब झन् अप्ठ्यारो हुन्छ। पोहोर सालको चाहिँ अब विशेष कारण हो गाउँघरतिरको अब अलिकति त्यहाँको बस उठ त्यहाँको चालचलनले गर्दाखेरि चाहिँ घरको बनावटले गर्दाखेरि सरेन पोहोरको हिसाबमा। यो वर्ष चाहिँ अब कतिपय चाहिँ संक्रमित पनि हुन सक्छ। यो फेरि अलिकति यो अब युके भेरिएन्ट साउथ अफ्रिका ब्राजिलको भेरिएन्टका ग्रुपहरू भएको हुनाले यिनीहरू चाहिँ अलिक बढी सर्ने भएको हुनाले अब गाउँतिर सर्यो भने चाहिँ झन् स्थिति चाहिँ धेरै नाजुक हुन सक्ने सम्भावना देख्छु म। विज्ञहरूले क्षमताभन्दा धेरै मानिसहरू खादिएर सुरु भएको बसको यात्राले एक त स्वस्थ रहेका व्यक्तिहरूलाई बाटोमै संक्रमण हुने र अर्को उनीहरू गाउँ पुगेसँगै गाउँमा पनि संक्रमणको जालो फैलिने खतरा देखेका छन्। त्यसैले घर पुगिसकेपछि कम्तीमा 14 दिन सेल्फ क्वारेन्टिनमा बस्न डाक्टर पाण्डेले सुझाव दिनुभयो।
एकतर्फ चाहिँ जाने मान्छेलाई पनि जोखिम छ, दोस्रोको चाहिँ उहाँहरू गाउँमा गएर एकदमै डिसिप्लिनमा चाहिँ सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्नुभयो भने त्यो चाहिँ अब राम्रो हुन्छ। यदि उहाँहरू गाउँमा गएर सेल्फ क्वारेन्टाइनमा बस्नु भएन भने फेरि गाउँमा संक्रमण फैलिने डर हुन्छ। त्यो हिसाबले गर्दाखेरि घर जानको लागि जसरी 2 दिन चाहिँ सरकारले म्याद दियो, त्यसै गरी सरकारले के भन्नु पर्थ्यो भने हरेक बसहरूमा चाहिँ कसरी सहजतापूर्वक चाहिँ पठाउने भने त्यो पनि सरकारले प्लान गर्नु पर्थ्यो र हरेक चाहिँ नगरपालिका गाउँपालिकाहरूले आफ्नो गाउँमा आउनेहरूलाई अनिवार्य होम क्वारेन्टाइन 10 दिनको होम क्वारेन्टाइन चाहिँ अनिवार्य चाहिँ गराउनु पर्थ्यो। यो हामी कहाँ होमवर्क भएन र त्यो पनि अन्तिममा लास्ट आवरमा आएर चाहिँ गर्ने अनि त्यसपछि गरेर चाहिँ भद्रबल हुने, त्यो चाहिँ गत साल पनि त्यस्तै भएको थियो, अहिले पनि यस्तै नै भइरहेछ। त्यसले गर्दाखेरि जोखिम चाहिँ धेरै नै छ। सरकारले घर फर्कनका लागि 2 दिनको समय दिएको तर यात्राका बेला अपनाउनु पर्ने सावधानीका लागि कुनै प्रयास नगरेको आरोप विज्ञहरूको छ। अहिले गाउँ जानेहरूलाई स्थानीय तहसँगको सहकार्यमा क्वारेन्टिनमा राख्न सके संक्रमणको चेन केही हदसम्म तोड्न सकिने जनस्वास्थ्यविद मरासिनीको दावी छ। उहाँले प्लेग रोग देखिएपछि मल्ल राज्यहरूमा स्वस्थ व्यक्तिहरूलाई मात्रै प्रवेश दिएर संक्रमण नियन्त्रणमा लिइएको इतिहास सुनाउँदै अहिले पनि क्वारेन्टिनको वैज्ञानिक व्यवस्थापन गरिनुपर्ने सुझाव दिनुभयो। 1715 देखि 22 सम्म नेपालमा मल्ल राज्यभित्र र आसपासका क्षेत्रमा प्लेग रोग फैलियो। त्यो बेला प्लेग रोग फैलिँदा उनीहरूले एउटा त सिस्टम त बनाए नि। उनीहरूले मल्ल राज्यभित्र प्रवेश गर्नु अगाडि सैनिकहरूले चाहिँ काम नभएका मान्छेलाई रोक्ने, वैद्यले जाँच गरेर मात्रै सैनिकहरूले चाहिँ आउन दिने, व्यापारी पनि रोग नलागेको अनि त्यसपछि घरियाहरू पनि रोग जान आउन दिने, समस्यामा परेका घरमा अब चाहिँ काजक्रियाहरू गर्नुपर्ने यस्तो मान्छेहरूलाई आउन दिने, बाँकी मान्छेलाई रोक्ने भनेर अर्डर गरेर घरमै क्वारेन्टाइन गर्ने सिस्टम सुरु गराइदियो। त्यो बेला घरमा यताबाट गएका मान्छेहरू 14 दिनसम्म अनिवार्य बस्नु पर्थ्यो। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा 4524 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा थप 18 जनाको मृत्यु भएको छ। नेपालमा हाल सक्रिय कोरोना संक्रमितको संख्या 26,225 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट जोगिन मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने लगायतका जनस्वास्थ्य मापदण्डको पालना गर्नमा लापरवाही नगरौं। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक र स्वास्थ्यकर्मीलाई लामो बिदा नदिने र यसअघि बिदामा बसेकालाई पनि हाजिर हुन निर्देशन गरेको छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले आज अस्पतालहरूलाई पत्र लेख्दै स्वास्थ्यकर्मीलाई लामो बिदा नदिन र बिदामा बसेकाहरूलाई पनि बोलाउन निर्देशन दिएको हो। त्यस्तै कार्य र जनशक्ति मध्ये 50% पालो निर्धारण गरी सेवा दिन दरबन्दी अनुसार कुनै पद रिक्त भएमा तत्काल जनशक्ति व्यवस्थापन गर्न थप जनशक्ति चाहिए 6 महिनाका लागि करारमा लिन पनि निर्देशन दिएको छ। मन्त्रालयले आकस्मिक उपचार दिने तर बहिरङ्ग सेवा र अति आवश्यक बाहेक असल्य क्रिया नगर्न पनि निर्देशन दिएको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले अस्पतालहरूलाई पठाएको पत्रमा सघन उपचार तथा आकस्मिक उपचार सम्बन्धी आवश्यक औजार, उपकरण र अक्सिजनको व्यवस्था गर्न पनि भनिएको छ। यसैबीच संक्रमण भई नर्भिक अस्पतालमा उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाहलाई अक्सिजनको सपोर्टमा उपचार गरिएको छ। अस्पतालले आज दिउँसो जारी गरेको सूचना अनुसार कोरोनाबाट संक्रमितहरूमा हुन सक्ने श्वास प्रश्वासको समस्या जटिल नबनोस् भनेर पूर्व राजा र पूर्व रानीलाई अक्सिजनको सपोर्टमा उपचार गरिएको हो। सरकारले कोरोना संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि 10 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञाको आदेश जारी गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले शहरी क्षेत्रमा 500 र पहाडमा 200 जना सक्रिय संक्रमित भए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने निर्णय गरेको छ। त्यही निर्णयमा टेकेर स्थानीय प्रशासन ऐनमा भएको व्यवस्था अनुसार प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा लगाउने आदेश जारी गरेका छन्। गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार आजसम्म 11 जिल्लामा पूर्ण र 2 जिल्लामा आंशिक निषेधाज्ञा रहेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, बाँके, दाङ, कैलाली, रूपन्देही, पर्सा र सुर्खेतमा पूर्ण निषेधाज्ञा रहेको छ। कास्कीमा पनि निषेधाज्ञा छ। सवारी साधनमा जोर बिजोर प्रणाली लगाइएको छ। बर्दिया, बागलुङ र कालीकोटमा भने आंशिक निषेधाज्ञा लगाइएको छ। बर्दियाको गुलरिया नगरपालिका 5 र बाँसगढी 6 नगरपालिकाको बाँसगढी बजार क्षेत्र, बर्दिया नगरपालिकाको जयनगर र कतर्निया बजार क्षेत्रमा निषेधाज्ञा छ। त्यस्तै ठाकुरबाबा नगरपालिकाको बगनाहा, भुडी गाउँ र ठाकुरद्वारा बजार क्षेत्र, राजपुर नगरपालिकाको
जिल्लाको राजापुर, मानपुर, टपरा बजार क्षेत्रमा निषेधाज्ञा रहेको छ। बढियाताल गाउँपालिकाको भोलागौडी, मैनापोखर र शीतला बजार क्षेत्र र गेरुवा गाउँपालिकाको शान्ति बजार र पशुपतिनगर बजार क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। कोरोनाको संक्रमण बढ्दै गएको भन्दै जिल्ला प्रशासन कार्यालय बागलुङले पनि बागलुङ नगरपालिकाको वडा नम्बर 3 मा निषेधाज्ञा लगाएको छ भने कालीकोटको खाडा चक्र नगरपालिकाको वडा नम्बर 11 मा निषेधाज्ञा रहेको छ। यस्तै कालीकोटमा 5 जना व्यक्ति संक्रमण देखिँदा फैलन सक्ने भन्दै निषेधाज्ञाको आदेश जारी गरिएको छ। आज साँझसम्म चितवनमा पनि सक्रिय संक्रमित संख्या 500 पुगिसकेको छ, तर प्रशासनले कुनै आदेश जारी गरिसकेको छैन। हिजो बसेको मन्त्री परिषद बैठकले एक साता निषेधाज्ञाले मात्रै महामारीको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरिसकेको छ। जिल्ला अनुसार फरक फरक आदेश भएपछि अधिकांश शर्तहरू एकै किसिमका छन्। निषेधाज्ञाको समयमा जिल्लाहरूमा खाद्य सामग्री, औषधि पसल बाहेक सबै व्यवसाय बन्द हुनेछन्। अति आवश्यक सवारी साधनहरू मात्र चल्ने जनाइएको छ। यस्तै सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, सेमिनार, सिनेमा हल, पार्टी ब्याली, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिम खाना, समूहमा खोलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना बन्द गरिनेछन्। सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछ। सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवत-जावत गर्न सक्ने भएका छन्। अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन भने चल्न पाउने भएका छन्। नेकपा माओवादी केन्द्रले कोरोना महामारी नियन्त्रणमा काम गर्ने गरी सर्वपक्षीय राजनैतिक संयन्त्र बनाउन सरकारसँग माग गरेको छ। स्थायी कमिटिको आज बसेको बैठकले कोभिड रोकथाम र नियन्त्रणका लागि सरकार, राजनीतिक पार्टी, नागरिक समाज, स्वास्थ्यकर्मी, जनस्वास्थ्यविद सबै एकताबद्ध भएर हातेमालो गर्दै अघि बढ्न अपिल गरेको छ। यसका निम्ति सर्वपक्षीय राजनीतिक संयन्त्र बनाउन सरकारसँग माग पनि गरेका छौं, नेता नारायण काजी श्रेष्ठले भन्नुभयो। बैठकले भारतमा संक्रमण बढेकाले सीमाहरूमा कडाईपूर्वक नियन्त्रण गर्न र नेपाल आउनेलाई परीक्षण लगायतका मापदण्ड पूरा गरी मात्र आउन दिन आग्रह गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नक्कली एमाले भएको बताउनु भएको छ। सक्कली एमाले आफूहरू रहेको दावी गर्दै उहाँले ओलीले कम्युनिष्ट आन्दोलन समाप्त पार्न लागेको आरोप लगाउनुभयो। पूर्वी नवलपरासीको कावासुतीमा आयोजित कार्यकर्ता परिषद कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, ओली कम्युनिष्ट आन्दोलन ध्वस्त पारेर कमिसनखोरी र भ्रष्टाचारीको संरक्षण गर्न रमाएका छन्। कार्यकर्ताको भावना बुझ्न नसकेर जे मन लाग्यो त्यही गरेर ओलीले कम्युनिष्ट आन्दोलन समाप्त पारेको उहाँको आरोप छ। राष्ट्रिय सभा सदस्यमा रिक्त एक सिटका लागि ज्येष्ठ 6 गते हुने उपनिर्वाचनमा 1,61,30,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गर्दै उपनिर्वाचन सञ्चालनका लागि आर्थिक व्यवस्थापन सम्बन्धमा कार्यविधि तयार पारिएको जनाएको छ। सोही कार्यविधि अनुसार निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि युक्त खर्च लाग्ने अनुमान गरिएको आयोगले जनाएको छ। सांसदको पीसीआर परीक्षणको माग गर्दै अवरुद्ध गण्डकी प्रदेशसभाको बैठक सबै सांसदको परीक्षणपछि सुचारू हुने सहमति भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सबै सांसदले स्वाब संकलन गरी परीक्षण गरिने सहमति जुटेको हो। परीक्षणपछि कोरोना पोजिटिभ देखिएका सांसदले भोलि हुने मतदानमा भाग लिन पाउने भए पनि बोल्न भने दिइने छैन। संसद बैठक भोलि दिउँसो 1 बजेलाई बोलाइएको सभामुख नेत्रनाथ अधिकारीले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले निषेधाज्ञाको समयमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक रूपले सबल तथा लैङ्गिक अल्पसंख्यकहरूमाथि हुन सक्ने हिंसा नियन्त्रणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै संसदीय समितिले अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा कोरोनाको बढ्दो संक्रमणका सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफल गरेको हो।
सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाए पनि आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। यस्तै सवारी चालक अनुमतिको अनलाइन आवेदन र ट्रायल बन्द भएको छ। सरकारले वैशाख 16 गतेदेखि अर्को सूचना जारी नभएसम्मका लागि दुवै सेवा बन्द भएको जनाएको छ। यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले विश्वभर फैलिँदै गइरहेको नयाँ भेरिएन्टको कोरोना भाइरसका कारण 16 गतेदेखि सवारी चालक अनुमति पत्रको लाइसेन्स आवेदन प्रणाली बन्द भएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले सुपारीको आयातमा सरकार व्यापारीको प्रलोभनमा परेको आरोप लगाएको छ। सुपारी आयात सम्बन्धमा भएको नीतिगत भ्रष्टाचारको अध्ययन गर्न गठित 5 सदस्यीय उपसमितिको बैठकमा मन्त्री र सचिव दुवैजना नआएको तथा छलफलबाट उनीहरू तर्किरहेको अध्यक्ष उपसमितिका संयोजक रमेश चन्द्र रायमाझीले जानकारी दिनुभएको छ। यस्तै नेपाल राष्ट्र बैंकले अवकाश पाएका आफ्ना कर्मचारीलाई निवृत्तिभरण पेन्सनका लागि आफ्नो बैंक खाताको विवरण दिन आग्रह गरेको छ। विद्युतीय भुक्तानीलाई प्रोत्साहन गरिरहेको राष्ट्र बैंकले मासिक निवृत्तिभरण रकम सोझै पाउन बैंक खाताको विवरण पठाउन भनेको हो। विश्व स्वास्थ्य संगठन WHOले भारतमा मेडिकल सामग्री पठाउने भएको छ। कोरोनाको संक्रमणले अति प्रभावित भएको भारतमा महत्त्वपूर्ण मेडिकल सामग्री पठाउन लागि WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले बताएका छन्। अक्सिजन, मोबाइल अस्पताल र ल्याबहरूको व्यवस्थापनमा ध्यान केन्द्रित गरेर आफूहरूले काम गरेको उनको भनाइरहेको छ। र नेपाली राष्ट्रिय फुटसल टिमको मुख्य प्रशिक्षकमा गौरव बस्नेत नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज बस्नेतलाई फुटसल टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको हो।